प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता, सिट बाँडफाँडबारे छलफल। नागरिकता विधेयकमा राष्ट्रपति विद्यादेवी भण्डारी 14 दिनसम्म पनि अनिर्णित भएपछि गठबन्धन सरकार हल्लियो। वर्षौंदेखि शासन गर्ने नेताहरूले देश लुटेको रवि लामिछानेको आरोप। राष्ट्रपति कार्यालय अगाडि आत्मदाहको प्रयास भएपछि देशभरि हैलाखैला। निहारिका राजपूतको माग पूरा गर्न र न्याय दिन चौतर्फी दबाव। कैलालीमा राजनीतिक दलहरू चुनाव प्रसारमा डेब्यू गर्दै नागरिक उन्मुक्ति पार्टी। महँगी र भ्रष्टाचारको विरोधमा साना 4 पार्टीद्वारा आन्दोलनको कार्यक्रम घोषणा। सहमति कायम गरेर नै नागरिकता विधेयक पारित गरिएको गृहमन्त्री बालकृष्ण खाँडको भनाई, पास गर्नुपर्ने जिकिर। नागरिकता विधेयकको विरोधमा आन्दोलन जताततै जारी। पार्टीको नभई व्यक्तिगत भोटले चुनाव जित्छु भन्दै ज्ञानेन्द्र शाहीको यति ठुलो ठोकुवा। मङ्सिर 4 को निर्वाचनका लागि आजसम्म 40 दल दर्ता। चीनको सीमा नजिकै सैन्य अभ्यास गर्दै भारत र अमेरिकी सैनिक। के हुँदैछ त रणनीति, यसबारे पुरा जानकारी। उम्मेदवारीको कसरतमा कलाकारहरू। रेखा थापादेखि निरशाहसम्म आकाङ्क्षी को कहाँ उड्दैछ त्यसबारे सम्पूर्ण जानकारी। महाकाली नदीमा नुहाउने क्रममा 2 किशोरी बेपत्ता। पछिल्लो 24 घण्टामा 718 जना नयाँ कोरोना भाइरस सङ्क्रमित थप, 2 जनाको मृत्यु। बागमतीको भागबण्डामा प्रदेश र प्रतिनिधि सभामा यस्तो छ नेकपा यसको बटम लाइन। लुम्बिनीमा बलियो गठबन्धन गर्ने सत्तारूढ दल 5 दलको निर्णय। मिटर ब्याजी अपराध नियन्त्रण गर्न सरकारले बनायो कार्यदल। गृहमन्त्रीले बनाए मिटर ब्याजी सम्बन्धी समस्या नियन्त्रण गर्न 6 सदस्यीय कार्यदल। 2074 सालमा बढाडिएको काङ्ग्रेस गठबन्धनको बलमा कमब्याक खोज्दै। सभामुख अग्निप्रसाद सापकोटा र चिनिया राजदूत हौ यान्छेबीच शिष्टाचार भेटवार्ता। समुन्नत राष्ट्र निर्माणमा युवाहरूको भूमिका अग्रणी रहेको प्रधानमन्त्री शेरबहादुर देउबाको ठोकुवा। नागरिकता विधेयक अविलम्ब प्रमाणीकरण गर्न राष्ट्रपति विद्यादेवी भण्डारीलाई मधेसवादी दलहरूको आग्रह। 5 दलले गठबन्धनका नाममा आतंक मच्चाएको नेकपा एमालेका उपमहासचिव विष्णु रिमालको भनाई। निर्वाचनको बागडोर केपी शर्मा ओलीकै हातमा, फेरि घोषणापत्र चुनाव जित्ने नारा मात्रै। र पुष्पकमल दाहाल प्रचण्डलाई निर्वाचन आयोगको पत्र, 10 करोड खर्च गर्ने उम्मेद्वारको सूचना दिनुहोस्, कारबाही गर्छौँ भनेपछि पुष्पकमल दाहाल प्रचण्ड आत्तिए। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गाउँपालिकाका अध्यक्ष जित्न 10 करोड खर्च गर्ने उम्मेद्वारको सूचना दिन पत्र काटेपछि पुष्पकमल दाहाल प्रचण्ड आत्तिएका छन्। यही साउन 9 गते नरबहादुर कर्मचारी स्मृति दिवसमा आयोजित कार्यक्रममा प्रचण्डले गाउँपालिकाका अध्यक्षमा चुनाव जित्नका लागि 10 करोड रुपियाँसम्म खर्च भएको जानकारी आफूलाई आएको अभिव्यक्ति दिएका थिए। आयोगले सोही अभिव्यक्ति दिएको भोलिपल्टै अर्थात् साउन 10 गते पत्र काटेको हो। आयोगले स्थानीय तहको निर्वाचनमा गाउँपालिका अध्यक्षले 3 लाख खर्च गर्न पाउने व्यवस्था रहेको सम्झाउँदै 10 करोड खर्च गर्न उम्मेद्वारको सूचना दिए कारबाही गर्ने बताएको छ। आयोगबाट तोकिएको हदभन्दा बढी खर्च गर्ने तथा निजहरूले गरेको खर्चको विवरण आयोगले तोकेको कार्यालय समक्ष नबुझाउने उम्मेद्वारमाथि कारबाही प्रक्रिया सुरु गरिसकेको अवस्था रहेको हुँदा सञ्चार माध्यमहरूमा प्रकाशित प्रसारित भएको तपाईँको अभिव्यक्ति बमोजिम तपाईँले पाएको सूचना अनुसारको गाउँपालिकाको अध्यक्षमा चुनाव जित्न 10 करोड रुपियाँसम्म खर्च गर्ने उम्मेद्वारको सूचनाको साथै आयोगले तोकेको खर्च हदभन्दा बढी खर्च गर्ने उम्मेद्वार बारेको वस्तुगत सूचना आयोगमा उपलब्ध गराई सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ भन्दै पत्र काटेको छ।
दर्शकबिन यसैबीच यता महोत्तरीकी निहारिका राजपूतलाई न्याय दिन सरकारलाई चौतर्फी दबाव बढेको छ। आफूले न्याय नपाएको भन्दै निहारिकाले हिजो पेट्रोल छर्केर राष्ट्रपति भवन शीतल निवास अगाडि आत्महत्याको प्रयास गरेपछि सामाजिक सञ्जालमा सरकारको आलोचना भइरहेको छ। निहारिकालाई प्रहरीले तिर्वी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरेको छ। आफूलाई नशालु पदार्थ सेवन गराएर बलात्कार गर्ने व्यक्तिलाई कारबाही नभएको भन्दै निहारिकाले हिजो दिउँसो राष्ट्रपति भवन अगाडिको मूल गेटमै पेट्रोल छर्किएर आत्मदाहको प्रयास गरेकी थिइन्। निहारिकाले शरीरमा पेट्रोल छर्केको देखेपछि तत्कालै प्रहरीको टोलीले नियन्त्रणमा लिएका कारण अप्रिय घटना हुन नपाएको थियो। महोत्तरीको जल्लेश्वर नगरपालिकाकी निहारिकाले आफूलाई शिवराम श्रेष्ठ भन्ने व्यक्तिले नशालु पदार्थ सेवन गराएर बलात्कार गरेको दावी गर्दै आरोपितलाई कारबाहीको दायरामा ल्याउनु पर्ने माग गरेर गएको जेठ 27 गतेदेखि माइती घर र बसन्तपुरमा धरना र अनसन बसेकी थिइन्। उनले असार 3 गते माग पूरा गर्ने प्रतिबद्धता सहित गृहमन्त्री बालकृष्ण खाँडले अनसन तोडेका थिए। सहमति पत्रमा आरोपित व्यक्ति र आफ्ना छोराको DNA परीक्षणका लागि कानुनी प्रक्रिया अगाडि बढाउन पहल गर्ने, निहारिका र छोराको सुरक्षा आवास व्यवस्थापनका लागि गृह मन्त्रालयलाई महिला बालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मार्फत पहल गर्ने, न्याय प्राप्तिका लागि राज्यका सम्पूर्ण निकाय पीडित मन्त्री बनाउन पहल गर्ने र अनसनकर्ताको आर्थिक सहायताका लागि गृह मन्त्रालय मार्फत पहल गर्ने सहमति भएको थियो। तर सहमति कार्यान्वयन नभएपछि उनले फेरि अनसन सुरु गरेकी थिइन्। तर हिजो त राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यालयमै मर्न खोजेकी हुन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउबा बीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेटभाट भएको हो। स्रोतका अनुसार दुई नेताबीच गठबन्धनमा सिट बाँडफाँड, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा लगायतलाई गठबन्धनमा सामेल गर्ने तथा समसामयिक विषयमा छलफल भएको हो। 5 दिने जापान भ्रमण सकेर नेपाल फर्किएपछि प्रचण्डले पहिलोपटक देउबालाई भेटेका छन्। उनीहरूबीच दिउँसो 3 बजेदेखि करिब 1 घण्टा छलफल भएको थियो। स्रोतले भने गठबन्धनमा सिट बाँडफाँड, लोसपा लगायतलाई गठबन्धनमा सामेल र समसामयिक विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता यही साउन 15 गते सांसदले प्रमाणित गरेर राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पठाएको नागरिकता विधायक अहिलेसम्म प्रमाणित नभएपछि गठबन्धन सरकार हल्लिएको छ। नागरिकता विधायकमा राष्ट्रपति 13 दिनसम्म अनिर्णित हुँदा गठबन्धन सरकार हल्लिएको हो। राष्ट्रपतिको निजी सचिवालयका अनुसार अहिलेसम्म राष्ट्रपतिले विधायक पुनः अवलोकनका लागि पठाउने वा प्रमाणीकरण गरेर जारी गर्ने भन्ने विषयमा निर्णय नगरिरहेको अवस्था रहेको छ। उनको सचिवालय भन्छ राष्ट्रपति सोचका लागि अझै समय बाँकी भएको बताएको छ। राष्ट्रपतिले नागरिकता विधायक फिर्ता गर्न रोकेको हो वा प्रमाणीकरण गर्दै हुनुहुन्छ भन्ने प्रश्नमा उनको निजी सचिवालयले जवाब दिँदै भन्यो, यो गम्भीर सवाल उठिरहेको विधायक हो। यसमा राष्ट्रपतिसँग कुनै कानुनी रूपमै समय छ र उहाँले 15 दिनभित्र आवश्यक निर्णय गर्नुहुनेछ भन्दै अभिव्यक्ति दिएको छ। दर्शकबिन यसैबीच यता प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएको नागरिकता विधायकका विरोधमा आन्दोलन जताततै जारी रहेको छ। बागमती प्रदेशको राजधानी हेटौडामा विधायकको विरोधमा निरन्तर प्रदर्शन हुन थालेको छ। विगत 2 हप्तादेखि विधायकको विरोधमा प्रदर्शन जारी रहेको छ। प्रदर्शनमा सहभागीहरूले साङ्केतिक रूपमा नागरिकता बिक्रीमा छ भनेर नाङ्लोमा नागरिकता राखेर प्रदर्शन समेत गरिरहेको बताइएको छ। नागरिकहरूले नागरिकता विधायक फिर्ता लिन माग गर्दै आएका छन्। विधायक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगेपछि राष्ट्रपतिले पनि रोकेर राखिरहेको अवस्था रहेको छ। दर्शकबिन नागरिकता विधायकमा राष्ट्रपतिले रोकेर राख्नु हुँदैन भन्दै पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री बालकृष्ण खाँडले अभिव्यक्ति समेत दिएका छन्। दर्शकबिन गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधायकमा सहमति भएका विषयलाई समेटेर नै सरकारले सदनमा पेश गरेर पारित गरेको बताएका छन्। उनले वर्षौंदेखि नागरिकताविहीन युवाहरूको भावनालाई सम्बोधन गर्न सरकारले दलहरूबीच सहमति गरेर विधायक सदनबाट पारित गरेको बताउँदै यो यथाशीघ्र पास हुनुपर्ने बताएका छन्। उनले भने बाबुआमा नेपालमा रहेको तर छोराछोरी नागरिकताविहीन हुँदा राज्यबाट पाउनुपर्ने सबै अधिकारबाट वञ्चित युवाहरूको भावना अनुसार विधायक पास गरिएको बताएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले 10 वर्षीय उमेरमाथिका कोभिड-19 विरुद्ध पहिलो श्रृङ्खलाको खोप पूर्ण तथा 15 महिनासम्मका बालबालिकाहरूको पूर्ण खोप दिगोपन सुनिश्चितता रूपन्देही जिल्ला घोषणा कार्यक्रम घोषणा गर्दै सरकारले सबै दलका नेताहरूसँग गहन छलफल गरेर यो विधायक सदनमा अगाडि बढाइएको समेत जानकारी दिएका छन्।
दर्शकबिन यसैबीच यता सरकारले सङ्घ र प्रदेशको चुनावको मिति घोषणा गरेपछि साना दल र स्वतन्त्र व्यक्तिहरूले उम्मेदवारी घोषणा गर्ने क्रम जारी रहेको छ। यसले आगामी मङ्सिर 4 गतेका लागि तय भएको चुनावको माहौल बनेको छ। ठुला राजनीतिक दल र 5 दलीय सत्तारूढ दल गठबन्धनलाई सिट बाँडफाँडको लागि रस्साकसी हुन थालेको देखिएको छ। यसैबीच 5 दलीय सत्तारूढ दल गठबन्धनले त चुनावको लागि सिट बाँडफाँड गर्न समिति नै बनाएर गृह कार्य गरेको छ। सिट बाँडफाँडको कारण 5 दलीय सत्तारूढ दल गठबन्धन चुनावसम्म कायम रहन्छ वा रहँदैन भन्ने अझै अन्यल समेत उत्पन्न हुन थालेको छ। यद्यपि 5 दलीय सत्तारूढ दल गठबन्धनले चुनाव समेत जाने भनेर निर्णय भएको छ, तर निर्णय गरे जस्तै व्यवहारका सिट बाँडफाँड निकै सकस देखिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भित्र पनि चुनावमा सिट बाँडफाँड गर्न निकै सकस पर्ने देखिएको छ। यद्यपि साना राजनीतिक दलमा उम्मेद्वारका आकाङ्क्षी कम भएका कारण भट्टाभट उम्मेदवारी घोषणा गरेका छन्। भ्रष्टाचार विरुद्ध अभियान्ता हुँदै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा प्रवेश गरेका ज्ञानेन्द्र शाही जुम्लाबाट चुनाव लड्ने घोषणा गरे पश्चात यसको तयारीमा लागेका छन्। उनी पार्टीका प्रवक्ता पनि हुन् भने ज्ञानेन्द्र शाहीको उम्मेदवारीको विषयमा दर्शक महानुभावहरू उनले पार्टीको नभई व्यक्तिको भोटले चुनाव जित्छु भनेर ठोकुवा समेत गरेका छन्। दर्शकबिन यसैबीच यता नेपालमा पछिल्लो 24 घण्टामा कोरोना भाइरसको सङ्क्रमण हट्टै बढेको पाइएको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस सङ्क्रमणबाट 2 जनाको मृत्यु भएको छ। शुक्रबार 2 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 781 जनामा नयाँ सङ्क्रमण थपिएका छन्। मन्त्रालयले कुल 4712 नमुना परीक्षण गर्दा उक्त सङ्ख्यामा नयाँ सङ्क्रमित थपिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता आगामी मङ्सिर 4 गते हुने निर्वाचनका लागि आजसम्म 40 वटा राजनीतिक दल निर्वाचन आयोगमा दर्ता भएका छन्। ठुला दलमध्ये नेकपा एमाले दल दर्ता गराए पनि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले दल दर्ता गराएका छैनन्। एकीकृत दल दर्ताको काम धमाधम भइरहेको छ भने अर्कोतर्फ निर्वाचन आयोग मतदाता नामावली अध्यादेश बजेटको आकारसँगै मतदाता शिक्षामा केन्द्रित भएर काम गरिरहेको आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिएका छन्। आयोग अहिले निर्वाचनका लागि चाहिने सबै तयारीको व्यवस्थापनमा केन्द्रित भएको उनले बताएका छन्। स्थानीय तहको निर्वाचनमा 1,77,00,000 मतदाता रहेकोमा यसपटक करिब 6 लाख मतदाता थपिने निर्वाचन आयोगको आकलन रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सरकारले प्रतिनिधि सभा र प्रदेशसभा चुनावको मिति मङ्सिर 4 गतेलाई घोषणा गरेपछि कलाकारहरूले पनि उम्मेदवारीका लागि आन्तरिक कसरत थालेका छन्। स्थानीय तहको चुनावमा कलाकारहरूको सहभागिता उत्साहजनक देखिएसँगै यस्तो दृश्य सङ्घ र प्रदेशसभाको चुनावमा पनि देखिएको अनुमान गरिएको छ। केही कलाकारले त सार्वजनिक रूपमै उम्मेदवारीको घोषणा गरेर पनि एजेन्डाको प्रचार सुरु गरिसकेका छन्। चुनाव आउन अझै 4 महिना बाँकी रहेकाले कलाकारको चुनावी समीकरण स्पष्ट त हुँदैन, तर यसले त्यसतर्फ सङ्केत गरिरहेको छ। निर्वाचन आयोगले निर्वाचन कार्यक्रम सार्वजनिक गरिसकेको छ र कलाकारले यो सँगै दलमाथि दबाव बढाएका छन्। बत्साला र ग्रेट नेपाल फिल्मका निर्देशक मनोज पण्डितले मङ्सिर 4लाई क्रान्तिको दिन भन्दै स्वतन्त्र उम्मेदवारी घोषणा गरेका छन्। एमाले नेता गोकुल बास्कोटाको निर्वाचन क्षेत्र रहेको काभ्रे क्षेत्र नम्बर 2बाट पण्डितले पनि उम्मेदवारी दिएका छन्। आफ्नो उम्मेदवारीबारे पण्डित भन्छन्, राज्यका लागि चलचित्र क्षेत्रको महत्त्व न्यून छ भन्ने स्पष्ट छ, जसको आधान दलहरूले यसलाई केवल आफ्नो कार्यकर्ता भर्ती केन्द्रको रूपमा मात्र प्रयोग गरिरहेका छन्। चलचित्र उद्योगलाई स्वतन्त्र र सृजनशील राष्ट्रिय उद्योग बनाउन आगामी संसदमा मेरो उपस्थित आवश्यक रहेकोले बताएका छन्। सत्तारूढ दल काङ्ग्रेस, माओवादी केन्द्र र प्रतिपक्षी दल एमाले निकट अन्य कलाकर्मीहरू पनि उम्मेदवारी दिने कसरतमा त छन्, तर धेरैजना खुलेर अगाडि नआएको अवस्था रहेको छ। दर्शकबिन यसैबीच यता आगामी निर्वाचनको तयारीका लागि लुम्बिनी प्रदेशमा रहेका सत्तारूढ 5 दल बलियो गठबन्धन गरेर जाने निर्णय गरेको छन्। संयुक्त गठबन्धनको शुक्रबार बुटवलमा बसेको बैठकले स्थानीय तह निर्वाचनमा सफल भएको निष्कर्ष निकाल्दै मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनलाई थप प्रभावकारी बनाएर लैजाने निर्णय गरेको छ। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश पार्टी कार्यालयमा बसेको बैठकपछि जारी संयुक्त विज्ञप्तिमा गठबन्धनको तर्फबाट साझा उम्मेदवार तयार गर्न आफ्नो पार्टीको तर्फबाट बृहत रिपोर्ट तयार गरेर पुनः बैठक बस्ने भनिएको बताइएको छ। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन, नेकपा माओवादी केन्द्र लुम्बिनी प्रदेश अर्जुन सुदर्शन बराल, जसपा लुम्बिनी प्रदेश अध्यक्ष अशोक यादव, नेकपा एकीकृत समाजवादी लुम्बिनी प्रदेश सचिव
राजु गुरुङ र राष्ट्रिय जनमोर्चाका प्रतिनिधि बन्द्रे आलमद्वारा हस्ताक्षरित विज्ञप्तिमा स्थानीय तह निर्वाचनको सन्दर्भमा निर्माण गरिएको प्रदेश र जिल्ला तहको संयुक्त पुनः सक्रिय बनाउने निर्णय भएको जानकारी प्राप्त दिएका छन्। दर्शकबिन सरकारले मिटर ब्याजी अपराध नियन्त्रणका लागि कार्यदल गठन गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले मन्त्री स्तरीय निर्णयबाट गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म भूषालको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आज बिहान गृहमन्त्री बालकृष्ण खाँड, नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र गृह मन्त्रालयका सहसचिवलाई आवश्यक पहल लिन निर्देशन दिएका थिए। मिटर ब्याजी सम्बन्धी समस्या समाधान गर्न उपायहरू पहिचान गरी अपराधीहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउन तथा भविष्यमा यस्ता अपराध हुन नदिन आवश्यक पहल कदमी लिन गृह मन्त्रालयको निर्देशन रहेको छ। कार्यदलका सदस्यमा नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत वरिष्ठ उपरीक्षक दिनेश आचार्य, गृह मन्त्रालयका कानुन उपसचिव श्रीकृष्ण पौडेल, नेपाल प्रहरीको अपराध अनुसन्धान शाखामा कार्यरत उपरीक्षक कृष्ण प्रसाद कोइराला, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक मुकुन्द मरहट्टासन रहेका छन्। कार्यदलको सदस्य सचिव नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत नायब उपरीक्षक रोशन खड्कालाई तोकिएको छ। कार्यदललाई 1 महिनाभित्र प्रतिवेदन बुझाउने कार्यादेश दिएको हो। दर्शकबिन यसैबीच यता आगामी मङ्सिर 4 मा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव तोकिएसँगै कर्णालीमा चुनावी समर्गी तातेको छ। 2074 सालमा नेकपा माओवादी केन्द्रको साथ पाएको नेकपा एमाले अहिले एक्लै चुनावी मैदानमा होमिएको छ भने 2074 सालमा प्रतिनिधि सभामा कर्णालीबाट प्रत्यक्षतर्फ एउटै सिट जित्न नसकेको र प्रदेश सभामा एउटा मात्र प्रत्यक्ष सिट जितेको नेपाली काङ्ग्रेस भने गठबन्धनको सहयात्रामा चुनावी मैदानमा जाने रणनीति बुनिरहेको छ। यसैबीच निर्णायक भूमिकामा रहेको नेकपा माओवादी केन्द्रले पनि आफू कुन कुन ठाउँमा कसरी सुरक्षित हुन सकिन्छ भन्ने अनुसारकै रणनीति बनाउन थालेको छ। नेकपा एमाले विभाजन भएर बनेको नेकपा एकीकृत समाजवादी पनि गठबन्धनको सहारामा पहिलोपटक प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा जाने देखिएको छ। निर्वाचनका लागि जनाधार खोज्दै नेकपा एमाले गाउँ बस्तीमा विभिन्न कार्यक्रम लिएर प्रवेश गरिसक्दा गठबन्धन दलभित्रका दल काङ्ग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादी पार्टी भने भागभण्डाको टुङ्गो नगलागेका कारण केन्द्रको निर्णय पर्खेर बसिरहेका छन्। यद्यपि आफ्नो दलको आन्तरिक लेखाजोखा रहेको नेताहरूको भनाइरहेको छ। यदि गठबन्धनभित्र गडबड नहुने हो भने कर्णालीमा एमाले आफ्नो साख जोगाउन मुस्किल पर्ने देखिन्छ। 2074 मा पहिलो राजनीतिक शक्ति बनेको एमालेलाई आफ्नो वर्चस्व कायम राख्ने चुनौती रहेको छ। गठबन्धन दलहरू एकातिर र एमाले अर्कोतिर भएको अवस्थामा प्रतिकूल परिणाम आउने एमालेकै नेताहरूले बताइरहेका छन्। अन्ततः 2074 मा बढाडिएको काङ्ग्रेस गठबन्धनको बलमा कमब्याक गर्न खोजिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपालका लागि चिनिया राजदूत हौ यान्छीले सभामुख अग्निप्रसाद सापकोटासँग शिष्टाचार भेटघाट गरेकी छिन्।